सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरूमा मेरो कोटि कोटि प्रणाम। त दर्शकवृन्द, सदा चाहिँ यहाँहरू समक्ष यो पुरुषोत्तम मासको महत्त्व, महात्म्य र पुरुषोत्तम वा मलमासको कथा प्रसङ्गलाई प्रस्तुत गर्दै आउने क्रममा यहाँहरूमा आज पनि म उपस्थित भएको छु। त दर्शकवृन्द, हामी यो पुरुषोत्तम मास कथा महात्म्य प्रसङ्गको चौथो भागसम्म चौथो अङ्क यहाँहरूले श्रवण गरिसक्नु भएको छ। त दर्शकवृन्द, आज हामी पाँचौँ अङ्कमा प्रवेश गर्दैछौँ। पहिले हामी ध्यान गरौँ, त्यसपछि हामी यो पुरुषोत्तम मासको कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथं। त दर्शकवृन्द, यहाँहरूले यो पुरुषोत्तम मास कथा महात्म्य श्रवण गर्दै आउनुभएको छ। त आजको अङ्कमा विशेष गरी मेधाकी छोरी कुमारीले जब आफ्ना सम्पूर्ण पितृकुलको उद्धार गरेर भगवान शिवको तपस्यामा लागेकी थिइन्, यता दुर्वासा ऋषिले पुरुषोत्तम मास अथवा पुरुषोत्तम महिना मलमासको व्रत बसेर आराधना गर्ने सल्लाह दिनुभएको थियो, जबकि विवाह नभएर उनी अत्यन्त पीडित भएकी थिइन्। तर दुर्वासाको वचनलाई उनले त्यत्रो ठुलो महत्त्व दिइनन्। पुरुषोत्तम मास अथवा मलमास भन्दा पनि अन्य मासहरू धेरै उत्तम छन्। जस्तो कार्तिक महिना, माघ महिना, वैशाख महिनालाई छोडेर म किन यो 3 वर्षमा 13 महिना बनेर आउने यो अधिक मासमा किन जाने भन्ने उनको सोच आयो। उनले त्यत्रो ठुलो अनादरको भावमा नहेरे तापनि पुरुषोत्तम मासलाई उनले त्यत्रो महत्त्व दिइनन् र माघ महिनाको आराधना गर्न लागिन्। माघ महिनामा भगवान शिवको घनघोर तपस्या गरिन्। मेधाकी छोरीले विशेष गरी 9000 वर्षसम्म घनघोर तपस्या गरिन्। अत्यन्त पीडा सहेर घाँसपात अथवा चाहिँ पानी र हावाको सहाराबाट उनले यो लामो समयसम्मको तपस्यापछि भगवान शिव अत्यन्त प्रसन्न हुनुभयो, खुसी हुनुभयो। त्यसपछि इन्द्रियले अनुभव गर्न नसक्ने भगवान शिवले दर्शन दिनुभयो मेधाकी छोरीलाई। हे बाले, तिम्रो तपस्यादेखि म अत्यन्त खुसी भएँ। भन, तिमी के चाहन्छौ, के वर माग्छौ, त्यही वर दिन तयार छु भन्दा कुमारीले भन्न लागिन्, हे प्रभु, हे तीनलोकका अधिपति, हे जगदीश्वर, हे मुकुन्दाधिपति, हे पार्वतीपते, मेरा सम्पूर्ण मनका इच्छाहरू हजुरलाई नै ज्ञात छँदैछ, हजुरलाई नै थाहा छ। त्यसैले मैले के मागिरहनु पर्छ र? तथापि हजुरले भन्नुभयो म माग्दछु, किनकि म मेधाकी छोरी, माताजीको पनि बाल्य अवस्थामा देहान्त भयो, पिताजीको पनि देहान्त भयो, काजक्रिया गरेँ, सम्पूर्ण पितृकुलको उद्धार पनि गरेँ भनेर भन्ने मैले सुनेको छु। मैले आफै त्यो कार्यहरू सम्पन्न गरेँ। अनि मैले कुन जन्मको पाप र अपराधले मेरो विवाह हुन सकेन, त्यो पनि मलाई बुझाइ बक्सियोस्। यदि हजुर मलाई वरदान दिनु नै हुन्छ भने मेरो विवाह होस्। हे प्राणप्रिय, हे पार्वतीपते, मलाई कुनै वरले माग्न आउन्, मेरा कुनै पति हुन्, मेरो विवाह भइहालोस्, ढिला नगरिकन मेरो विवाह भइहालोस् भनेर यसरी ती मेधाकी छोरीले भगवान शिवका अगाडि 5 पटकसम्म बारम्बार पति पाऊँ भनेर यसरी पति पाउने वर मागेकी थिइन्। भगवान शिव अत्यन्त खुसी हुनुभयो। ल भइगयो बाला कुमारी, तिम्रो तपस्याबाट म अत्यन्त खुसी भएँ। तिमीले पति प्राप्त गर्नेछौ, तिम्रो विवाह पनि हुनेछ। तर यो जन्ममा सम्भव छैन, किनभने यो जन्ममा तिम्रो विवाह हुन सक्दैन। तिमीले बिना पति नै यो जीवन बिताउनु पर्ने हुन्छ। त्यो पनि ठिकै छ। अब अर्को कुरा सुन।
दुर्वासा जसलाई सम्पूर्ण जगतले मेरो अर्को रूप भनेर चिन्दछ, त्यस्ता दुर्वासा ऋषिको जुन वचनलाई तिमीले अनादर गरेर यो पुरुषोत्तम महिनाको व्रत बसेनौ। माघ महिना, कार्तिक महिना, वैशाख महिना ठुला हुन् भन्दै यो पुरुषोत्तम महिना जसले चाहिँ तिल्लोक ब्रह्मा विष्णु महेश सबै अधीश्वर देवी अधिष्ठाता सम्पूर्ण देवी देवताहरूले पनि यो पुरुषोत्तम मासको व्रत उपासना गर्दछन्। त्यस्तो उत्तम महिनाको तिमीले अनादर गर्यौ दुर्वासाको वचनलाई। त्यसै कारण हे देवी तिम्रो विवाह अवश्य हुन्छ, तर यो जन्ममा होइन, तिम्रो अर्को जन्ममा विवाह हुन्छ र अर्को जन्ममा तिम्रा 5 जना पति हुनेछन्। किनकि तिमीले अहिले मसँग वर माग भन्दा 5 पटक बारम्बार म पति पाऊँ मेरो विवाह होस् भनेर 5 पटक मागेकी हुनाले तिम्रो अर्को जन्ममा 5 जना पति हुनेछन्। अब भगवान शिवका यी वचन सुन्नासाथ कुमारी छक्क परिन् र भन्न लागिन्, हे प्रभु, हे दयाका खानी, हे आशुतोष भगवान, कसरी 5 जना पति एउटी नारीको जीवनमा सम्भव हुन्छ? यो त हुँदै नभएको, काहीँ नभएको, संसारमै नदेखिएको, नसुनिएको, शास्त्रमा उल्लेख नभएको यो कुरा सम्भव हुँदैन। म एउटी अबला नारीका 5 जना पति कसरी हुन्छन्? संसारकै प्रकृतिकै नियमलाई जितेर हजुरले मलाई कस्तो वरदान दिनुभयो? संसारमा पुरुषले 5 स्त्री राखेको त मैले कथा सुनेकी थिएँ, कतै घटना इतिहास मैले सुनेकी थिएँ, तर एउटी नारीले 5 पुरुषलाई पति स्वीकारेको वा पति बनाएर राखेको त मैले कहीँ सुनेकै थिइनँ। यो प्रकृति भन्दा पनि पर भयो। हे प्रभु, यो सम्भव हुँदैन, नसुनेको यो अनौठो कस्तो यो कालचक्र हो? यसो भन्न लागिन्। अब जसरी पनि भगवान शिव भन्नुहुन्छ तिम्रा जसरी पनि 5 जना पति हुन्छन्। सुन, कारण के हो त भन्दा त्यो पनि तिमीलाई सजाय नै हो। भन्दा हे प्रभु, कस्तो खालको सजाय? तिमीले मेरो अर्को रूप दुर्वासा ऋषिको जुन वचन थियो पुरुषोत्तम महिनाको व्रत बस्ने, त्यस वचनलाई अनादर गरेर अनि तिमी अरू नै महिनाको व्रत बस्न लाग्यौ। त्यसैको परिणाम स्वरूप तिम्रो अर्को जन्ममा 5 जना पति हुनेछन् अनि तिमीले विभिन्न अपमान पनि सहनु पर्ने हुन्छ। यी 5 जना पति हुनु पनि वरदान नभएर श्राप नै भयो, किनकि तिमीले पुरुषोत्तम महिनाको अनादर गरेको हुनाले त्यसको फल तिमी भोग्दैछौ। र त्यति मात्र होइन, तिमीले विभिन्न पात्रहरूबाट पनि अपमानित हुनुपर्ने हुन्छ। अनि तिम्रो अर्को जन्म पनि कुनै माताका कोखबाट नजन्मिएर तिमी अग्नि यज्ञको अग्निबाट प्रकट हुनेछौ भनेर यसरी भगवान शिवले ती मेधाकी छोरीलाई कुमारीलाई यस्तो किसिमको वरदान प्रदान गर्नुभयो। भगवान शिव शिवलोकतर्फ प्रस्थान गर्नुभयो। कुमारी छक्क परिन्, अलग बिलक परेर चारैतिर निहाल्न लागिन्। प्रकृति जीवजन्तु छरा पाखा पखेर नदी नाला पहाड पर्वत सबैलाई पुकार्न लागिन्, हे प्रभु, हे संसार, यो जगतको अधीन, यो ईश्वरको अधीन संसारमा कस्ता कस्ता नियम हुँदा रहेछन्। पति नि पाइन, मेरो विवाह भएन, मलाई पति पाऊँ भनेर भगवान शिवसँग वर मागे। अहिले 5 जना पति हुने वरदान प्रदान गर्नुभयो। अब यो मैले कसरी थेक्ने? संसारमा नभएको नियम ममा कसरी लागू हुन्छ? यिनै कुरा चिन्तन गर्दै उनी आफ्नै आश्रममा बस्दै थिइन्। रहँदै बस्दै जाँदा यिनै चिन्तनले उनको प्राण पखेरु उड्यो। उनका सम्पूर्ण त्यस जीवनका सम्पूर्ण पापहरू पनि पखालिएर गए। उनी त्यो जीवनबाट पनि मुक्त भइन् र त्यही आश्रममा नै उनको जीवन पनि अन्त्य भयो। यिनै कुराको कल्पना गर्दै संयोगले यज्ञसेन नाम गरेका राजाले त्यही आश्रममा आएर एउटा यज्ञ गरे। अब त्यही यज्ञसेन नाम गरेका धर्मभीरु राजाले त्यहाँ यज्ञ गरेको हुनाले तिनै राजालाई द्रौपद भनेर भनियो र पछि त्यही यज्ञबाट उत्पन्न भएकी हुनाले द्रौपदको यज्ञ अथवा द्रौपदको यज्ञमा उत्पन्न भएकी हुनाले द्रौपदी भनेर नाम रह्यो। यसरी अग्निको यज्ञबाट उत्पन्न भएकी हुनाले र यज्ञसेन नाम गरेका राजालाई द्रौपद भनियो र द्रौपद राजाको संरक्षणमा रहेकी हुनाले उनको नाम द्रौपदी रह्यो। यज्ञसेनले यज्ञ गरे, अग्निबाट द्रौपद प्रकट भइन् र द्रौपदको संरक्षणमा रहिन्, बाँचिन्, हुर्किन्। त्यसैले जसको संरक्षण पायो उसैको नाम पछाडि जोडिएर गयो।
त्यसै कारण उनको नाम द्रौपदी रह्यो। यसरी जब द्रौपदी बाल्य अवस्थामा हुर्काउँदै गइन्, पछि गएर नभन्दै पाण्डुपुत्र 5 पाण्डुपुत्रहरूसँग उनको विवाह हुने भयो र 5 पाण्डुपुत्रहरूसँग उनको विवाह भयो। भगवान शिवले दिएको वचन त अवश्य नै पुरा हुने भयो। यो त वज्रलेप थियो, अकाट्य थियो, पुरा हुन्थ्यो नै, भएर पनि छोड्यो। र हस्तिनापुर राज्यको विवादका कारण जब जुवाको पासामा हारेपछि युधिष्ठिर लगायत पाण्डवले द्रौपदीलाई समेत दाउमा हारेपछि अब कौरवहरूले, दुर्योधन दुशासन लगायत कौरवहरूले जुवाको पासामा जितेपछि द्रौपदी हाम्री भइन्, हामीले जे गर्दा पनि हुन्छ भनेर उनीहरूले द्रौपदीलाई यज्ञ सभामा बेइज्जत गर्न खोजे। दुशासनले साडी तानेर कपडा खोलेर नाङ्गै पारेर बेइज्जत गर्न खोज्यो। र यस्तो अत्यन्त कठिन परिस्थितिमा द्रौपदीले आफ्नो सारा शरीरका कपडा समेत उतार्न पछि नपरेका आफ्नो कपाल समेत लुछेर एउटी अबला नारीलाई बेइज्जत गर्न खोजेको यो अत्यन्त कठिन दृश्यपछि उनी साह्रै पीडित भइन्। त्यति बेला द्रौपदीले भगवान पुरुषोत्तम भगवान श्रीकृष्णको, नारायणको नाम लिन थालिन्। हे नारायण, हे प्रभु, हे जगतका ईश्वर, हे मुकुन्दपति, हे रमापति, हे पार्वतीपति, संसारमा यदि हजुर हुनुहुन्छ भने मेरो रक्षा गरी बक्सियोस्। अहिले यी दुष्ट कौरव दुर्योधन दुशासनले मेरो वस्त्र उतार्दैछन्, मेरो कपाल लुस्दैछन्। यदि संसारमा हजुर हुनुहुन्छ भने मेरो रक्षा गरी बक्सियोस्, मेरो रक्षा गरी बक्सियोस्। हे मुकुन्द, हे दयानिधे, हे पुरुषोत्तम, हे रमापति, हे राधापति, हे श्रीकृष्ण भगवान, हे पुरुषोत्तम, हे नारायण भनेर यसरी जब द्रौपदीले बारम्बार उनी भगवानको पुकारा गर्न लागिन्, त्यसपछि साक्षात् वैकुण्ठबाट भगवान आउनुभयो, भगवानको सवारी भयो। तत्कालै आएर द्रौपदीलाई यज्ञ अथवा चाहिँ धर्मसभाबाट, भनौँ न धर्मसभामा बेइज्जत गर्न खोजिरहेको थियो, प्रयत्न गरिएको थियो। त्यो बेइज्जत हुनबाट द्रौपदीको इज्जतलाई भगवानले बचाइदिनु भयो, संरक्षण गरिदिनु भयो। भगवान श्रीकृष्णले भन्नुभएको छ, दर्शक वृन्द, जब यसरी द्रौपदीले आफ्नो पुरुषोत्तम मासको दुर्वासाको वचनलाई अनादर गरेर पुरुषोत्तम मासको व्रत बसिनन्, त्यस दिनदेखि उनलाई मैले छोडिदिएको थिएँ, बिर्सिदिएको थिएँ। तर जब अहिले यत्रो ठुलो आपत अवस्थामा मलाई उनले बारम्बार सम्झना गरिन्, बारम्बार पुकारा गरिन्, ठिकै छ, मेरै भक्त हुन्, म त सधैँ भक्तको अधीनमा रहने हुँ, आएर मैले उद्धार गरेँ। अब यसका सम्पूर्ण पापहरू चाहिँ जब पछि गएर यिनीहरूले तिर्दै जानुपर्ने हुन्छ। पाण्डवहरूलाई यही किसिमको दोष लागेको थियो दर्शकवृन्द। यहाँ जो पुरुषोत्तम मासको अनादर गरेकी पार्व अथवा द्रौपदी भएकी हुनाले त्यसको अनादर गरेको परिणाम पाण्डवहरूले समेत 14 वर्ष वनवास बस्नुपर्ने भयो। जब द्रौपदीलाई धर्मसभामा भगवान नारायण यसरी नारायणको पुकारा गरेको हुनाले आएर साडी लगाइदिएर अथवा कपडा दिएर इज्जत बचाउनु भयो भगवान नारायणले अथवा साक्षात् भगवान पुरुषोत्तमले। त्यसपछि पाण्डवसहित द्रौपदीलाई लिएर वनवास गए। वनवासमा रहेको अवस्थामा भगवान श्रीकृष्णलाई अत्यन्त विरह चल्यो। लो पाण्डवपुत्रहरू त अथवा पाण्डुपुत्र पाण्डवहरू त जङ्गलमा बडा दुःखद जीवन बिताइरहेका छन् भन्ने सुनेर भगवान श्रीकृष्ण आफै भेट्न जानुभयो र जङ्गलमा गएर यी द्रौपदीले पूर्व जन्ममा पुरुषोत्तम मासको अनादर गरेको हुनाले आज त्यसैको परिणाम पाण्डवहरू तिमीहरूले पनि भोगिरहनु परेको छ। त्यसैले अब एउटा उपाय छ, यो जब पुरुषोत्तम महिना आउँछ, यो पुरुषोत्तम महिनामा द्रौपदी सहित तिमीहरूले बडा आनन्दपूर्वक व्रत बस, उपासना गर भगवान पुरुषोत्तमको। त्यसपछि सम्पूर्ण जीवनका पापहरूबाट पनि छुटकारा पाउने छौ र अन्त्यमा जति पनि अहिले तिमीहरूलाई अपमान गरेका जति पनि शत्रुहरू छन्, राज्य हरण गर्ने अनि सम्पत्ति हरण गर्ने अनि तिमीहरूलाई 14 वर्षसम्म वनवास बस्न बाध्य बनाउने ती तिम्रा जति पनि शत्रुहरू छन्, यो 1 महिनाको
पुरुषोत्तम मासको व्रत गर, त्यसको फलले ती सम्पूर्ण शत्रुहरू पनि नष्ट हुनेछन् भनेर भगवान श्रीकृष्णले 14 वर्षको वनवासको यात्रामा पाण्डवहरूलाई भेट्न जाँदा द्रौपदी सहित पुरुषोत्तम महिनाको व्रत बसेर अनि बडा आनन्दपूर्वक विधिपूर्वक पूजाआजा गर्न र उपासना गर्ने सल्लाह दिनुभएको थियो। सोही बमोजिम पुरुषोत्तम मासको व्रत बसेर उपासना गरेर 14 वर्षपछि जब पाण्डवहरूले भगवान नारायण भगवान पुरुषोत्तमको कृपा पाएर आशीर्वचन पाएर अनि अन्त्यमा उनीहरूलाई अपमान गर्ने सम्पूर्ण कौरव कुललाई ध्वस्त गराउने योजना भगवान पुरुषोत्तम भगवान श्री नारायणले गर्नुभएको वा बनाउनु भएको योजना मुताबिक सम्पूर्ण कौरव कुलको नष्ट भएको र यता विशेष गरी कौरव कुलको नष्ट हुनेमा पुरुषोत्तम मासको नै अपमान हो भन्ने प्रमाण सहित भगवान श्रीकृष्णले युद्धमा साथ दिएर कौरवहरूलाई नष्ट गराइएको यो महाभारत कथा प्रसङ्ग यसमा आएर जोडिन्छ दर्शकवृन्द। त्यसैले पुरुषोत्तम मासको महिमा अत्यन्तै रहेको हुनाले यो सदा सदा पुण्य लाभको निमित्त पुरुषोत्तम मास अत्यन्तै उत्तम मानिन्छ। त्यसैले भक्तवृन्द दर्शकवृन्द यो पुरुषोत्तम महिना प्रत्येक 30 महिना पछाडि मात्र आगमन हुन्छ र अत्यन्त उत्तम महिना जहाँ चाहिँ सम्पूर्ण आफ्ना कामना र इच्छाहरू सिद्धि हुँदै जानेछन्, आफ्ना बिग्रिए भत्किएका सारा कामहरू पनि हुँदै जानेछन् अनि त्यसपछि पारिवारिक बेमेल छ भने यसमा मेलमिलापमा रूपान्तरण हुँदै जानेछ। आफ्ना बिग्रिएका कामहरू भएका मुद्दा मामला झै झगडाहरू पनि बिस्तारै किनारा लाग्दै जानेछन्। त्यसैले दर्शकवृन्द भक्तवृन्द यो पुरुषोत्तम मासको अत्यन्तै महत्त्व रहेको हुनाले यहाँहरूले कथा श्रवण गर्नाले पनि लाभ लिन सक्नुहुनेछ। उपवास बसेर व्रत बसेर पूजाआजा गर्नाले आराधना गर्नाले त झनै धेरै पुण्य लाभ हुनेछ। अझ त्यसमा पनि कथा श्रवण गर्नाले पनि प्रशस्त पुण्य लाभ हुनेछ दर्शकवृन्द। र यिनै कथा प्रसङ्गहरू प्रस्तुत गर्दै आगामी अङ्कमा अन्य कथाहरू प्रस्तुत गर्ने जमर्को गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जरुर यो कथा पुरा सुनिदिनु होला दर्शकवृन्द र लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। ओम अस्तु।